एक्कासी अब माउन्ट एभरेस्ट चढ्ने होइन नि त, सानो सानो स्टेप पिदालीले चढ्ने होइन, त्यसो अब आफ्नो सोच हुन्छ नि त. अनि यहाँ आऊ भन वर्क गइथ्यौँ, अहिले त्यो मोरल भन्ने एउटा ट्याग लगाइदिँदा पनि एकदम खुसी लाग्थ्यो होइन. अहिले चाहिँ अनि हिरोइन भन्ने बित्तिकै मेरो माइन्डमा चाहिँ प्रियङ्का दिदी आउनु, म कुनै थिएटरबाट आएको आर्टिस्ट होइन होइन, मैले चाहिँ त्यो क्यारेक्टर चाहिँ फिल गर्न सक्छु होइन. म एउटा मान्छे, हजुर एउटा मान्छे, हजुरको सोच्ने तरिका मेरो सोच्ने तरिका एकदम कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन. अनि मान्छेहरूलाई आफूले कतिको लिमिट दिने होइन, कतिको स्पेसमा राख्ने, त्यो मस्किने जिस्किने त हुन्छ, तर म त्यस्तो मेसेजहरू आयो भने इग्नोर गरिदिने हुन्छ नि. मैले साइन गरेको मुभी चाहिँ सञ्जीवनी हो, अब त्यो टेक्निकल इस्युले गर्दाखेरि भएको छैन अहिलेसम्म. अब सेकेन्ड मुभी चाहिँ भरण बधु हो, अनि अब जुन पहिला रिलिज हुन्छ त्यही भनौँ, त्यही पहिलो भन्नु पऱ्यो. सुट चाहिँ हुन बाँकी, अब वैशाख 3 चाहिँ सेटमा जाने. त्यहाँ कस्तो भूमिका हो भन्न मिलेसम्म, कुनै हिरोसँगको रोमान्स हो कि तपाईँको? हिरोसँग भन्दा पनि मेरो एकदम राम्रो चाहिँ छ क्यारेक्टर होइन. अनि यही भन्नु चाहिँ अहिले नभनौँ होला, किन भन्दाखेरि अहिले मैले भने त्यो एक्साइटमेन्ट जति हुनुपर्ने नि त्यो हुँदैन, अनि त्यो घट्दै जान्छ नि त. सो एक्कासी पछि अलिक राम्रै छ, लाइक अलिक बोल्ड खालको क्यारेक्टर छ होइन. हिरोइन आफूलाई, अब म हिरोइन भएँ, मलाई अरूले हिरोइन अभिनेत्री भन्नु, कस्तो फिल हुन्छ? हुन त लाज लाग्छ, त्यस्तो कस्तो कति पनि फिल हुँदैन. पहिला सुरु सुरुमा आउँदा त होइन, अब सबैले त्यो मोरल भन्ने एउटा ट्याग लगाइदिँदा पनि एकदम खुसी लाग्थ्यो होइन. अहिले चाहिँ अनि होइन, त्यो त म रिलमा मात्रै हो, बाहिर त म छुट्टै मान्छे हो, ठिकै छ जस्तो हुन्छ, मलाई केही एक्साइटमेन्ट छैन यो कुरामा. खुसी त डेफिनेटली लाग्छ होइन, तर पनि त्यो जति तर अप्ठ्यारो लाग्छ होइन. जस्तो हिरोइन भन्ने बित्तिकै सुरुमा कस्तो खालको याद आउँथ्यो? जस्तो हिरोइन भन्ने त के हुन्छ, हिरोसँग रोमान्स गर्ने, हिरोसँग लभ गर्ने, फिल्ममा त देखाउँछ क्या बढी, तपाईँलाई त्यस्तो कुराहरू याद आउँछ? हिरोइन भन्ने बित्तिकै मलाई प्रियङ्का दिदी आउनुहुन्थ्यो होइन, कार्की कार्की. त्यस्तो के चाहिँ थियो त्यो प्रियङ्का दिदी पहिला उहाँको याद आउने? अनि एकताल मार्केट पुरै प्रियङ्का दिदीको थियो नि त, जताततै हुन्छ नि, अब त्यो एडहरूमा जताततै देख्दाखेरि ओहो म कहिले हुने होला यस्तो हुन्थ्यो, म दिदीको भिडियोहरू हेर्थेँ, इन्टरभ्यूहरू हेर्थेँ होइन. अनि हिरोइन भन्ने बित्तिकै मेरो माइन्डमा चाहिँ प्रियङ्का दिदी आउनुहुन्छ. जस्तो कुसुम शर्मा सकम्बरी नहुँदै कुसुम शर्मा भएपछि, पहिला सकम्बरी भने चिनिया भनेर मान्छेले के भन्छ भने तपाईँ अलिक बोल्ड पनि सिन दिन रेडी हुनुहुन्छ, जस्तो तपाईँका कुसुम के अरे बोल्ड दिन पनि रेडी हुनुहुन्छ होइन. जस्तो तपाईँको फोटोहरू हेर्दा, तपाईँको एक दुईवटा कार्य क्लिपहरू आउँदाखेरि चाहिँ जस्तो सुन्ने पनि रेडी हुन्छ नि होला भन्दा रहेछ कि कुनै कुनै मेकरहरूले होइन. तपाईँलाई भोलि फिल्ममा त्यो आइरहँदाखेरि, अफर आइरहँदाखेरि के हुन्छ, कुनै पनि त्यस्तो खालको ओके कथा माग्छ भने भन्नुहुन्छ? त्यस्तो होइन, एउटा हुन्छ नि अब यो इन्डस्ट्रीमा नआउनु नै थियो, आइसके पछाडि चाहिँ हुन्छ नि यो गर्छु त्यो गर्दिनँ भन्न चाहिँ मिल्दैन. अब हुन्छ अब म त्यो सबै सिनको लागि रेडी छु भन्नु जे पनि त्यो मिल्दैन होइन, क्यारेक्टर वाइज होइन. अनि खासमा कस्तो हुन्छ भन्दाखेरि मेरो रियल लाइफ र रियल लाइफ एकदम डिफ्रेन्ट कुरा हो कि, अन्त मेरो काम हो, मेरो प्रोफेसन हो, त्यसलाई मैले जस्टिस दिनुपर्छ जुन क्यारेक्टर मैले लिगिरह हुन्छु नि. त्यही भएर अब सकेसम्मको मिल्नेसम्म स्टोरीले खोजेसम्मको चाहिँ आइएम रेडी. अब ओके, तपाईँलाई चिनिएको भएको सकम्बरीबाट भनेको प्रकाश सपुतको गीतबाट, प्रकाश सपुतले आफूले फिल्म बनाउँदै हुनुहुन्छ कि, पहिला त्यहीबाट नै आउँदैछ कि अफर आइसक्यो कि अथवा के छ? होइन अहिलेसम्म त त्यस्तो कुरा भएको छैन. ओके, तपाईँलाई शुभकामना यदि आइहाल्यो भने. तपाईँलाई सुरुको फिल्म चाहिँ यस्तो भएर निस्किनु मन लागेको थियो भने छ, जस्तो बोल्ड नायिका भनेर चिनेको एउटा कुनै टिपिकल गाउँको बन्न खोज्छन्, एउटा सुरुको फिल्म चाहिँ यस्तो भइदियोस् भन्ने किन त्यस्तो? त्यस्तो भन्दा नि मलाई चाहिँ एउटा राम्रो ब्यानरबाट आइदियो हुन्थ्यो भन्दैथ्यो कि, मलाई लिडी हुनुपर्छ भन्ने होइन, क्यारेक्टर आर्टिस्ट नै एक्कासी अब माउन्ट एभरेस्ट चढ्ने होइन नि त, सानो सानो स्टेप पिदालीले चढ्ने होइन, म्युजिक भिडियो गरे जस्तो होइन. अनि मुभी भनेको धेरै डिफ्रेन्ट कुरा हो, अनि त्यही भएर नेपालको राम्रो लाग्ने तपाईँलाई ब्यानरहरू कुनै जस्तो नाम लिँदाखेरि होइन, सबै राम्रो हुनुहुन्छ, म त एउटाको भन्ने अनि अर्कोबाट नआउने होला त्यसो म गर्दिनँ, सबै राम्रो हुनुहुन्छ, तर हुन्छ नि जसले के आफूलाई योबाट भन्ने हुन्छ नि त, अनि त्यही राम्रोबाट आयो भने राम्ररी एउटा स्ट्रङ हेडसँग देखिन पायो भने. एउटा कुसुमको नजरमा राम्रो, अब तपाईँ नायिका भइसकेपछि नायक सोध्न खोजेको, राम्रो नायकहरूको मनपर्ने नायक एउटा दर्शक भएर हेर्दाखेरि, एउटा कलाकार भएर हेर्दाखेरि भन्नु, नाम लिइदिनुहोस् न 2-4 तपाईँलाई मनपर्ने स्टारहरू होला नि. सबै राम्रो हुनुहुन्छ होइन, गाई मनपर्छ, अनि पल्सा अफकोर्स, अनि एक्टवाइज बिपिन कार्की, यस्तो यस्तो धेरै हुनुहुन्छ, मलाई सबै मनपर्छ. काम गर्न मन लागेको सुरु सुरुमा मलाई काम गर्न एकदम काम गरिहाल्नु पाए हुन्थ्यो भन्ने मलाई दया हाङ राई काम गरिहाल्नु मन लाग्छ.
त्यसो भए आफ्नो सोच हुन्छ नि त अनि जस्तै अब तपाईँ चाहिँ विशेष गरी म्युजिक भिडियोबाट आइराख्दाखेरि अब दुईवटा मुभीहरू पनि साइन अप गरिराख्नु भएको छ होइन हाउ रियली आर यु प्रिपेयर फर बिङ अन द सिल्भर स्क्रिन किनभने म्युजिक भिडियोमा काम गरिराख्यो भने त त्यहाँ तिन महिना चार महिनाको त्यहाँ पनि स्टोरी फ्लो भइराखेको देख्छौँ हामीले भइराख्दाखेरि फिल्म इट्स अ बिग बजेट अ बिग क्यानभासको कुरा तपाईँ आफू चाहिँ कति प्रिपेयर हुनुहुन्छ के छ तपाईँले आफूलाई कसरी तयारी गरिराख्नु भएको छ के भन्ने यस्तो अब स्टोरी अब क्यारेक्टर स्क्रिप्ट आइसके पछाडि म होइन मेरो फर्स्ट स्टेपबाट नै जित्यो होइन सकम्बरी त्यहाँबाट नै मेरो म कुनै थिएटरबाट आएको आर्टिस्ट होइन होइन मैले चाहिँ त्यो क्यारेक्टर चाहिँ फिल गर्न सक्छु होइन अनि त्यो क्यारेक्टर दिइसके पछाडि अनि म त्यसमा चाहिँ जान्छु अब हुन्छ नि नर्मल्ली म अरू अरू ठाउँमा जान्छु अब्जर्भ गर्छु क्यारेक्टर अब्जर्भेसन मलाई अति नै मनपर्छ होइन जुन क्यारेक्टर छ म त्यस्तै भनिदिन्छु त्यो ननिस्किने बेलासम्म होइन त्यो नसकिने बेलासम्म त्यही नै हो मैले प्र्याक्टिस गर्ने भनेको अब बिस्तारै वर्कसप होला एन्ड आफ्टर के भन्छ र अब यो वर्ष त सकियो यो आउने वर्ष चाहिँ म थिएटर जोइन गर्ने होइको मुभीमा पनि तपाईँ अनुभव गर्नुभएको छ हजुर अडिसन मार्फत जानुभयो कि उहाँले पर्सनल फोन गर्नुभयो कि उहाँले स्क्रिप्ट दिनुभयो कि कसरी चाहिँ उहाँहरू तपाईँको नजरमा पर्यो के छ किनकि कुसुमलाई लिनुपर्छ अहिले हट्केको हो भनेर चाहिँ उहाँले तपाईँले लियो कि वाट वेयर द प्रोसेस अफ बिङ विथ फर द ब्यानर मिलन च्याम्स मेरो त अब अलरेडी एउटा काम राम्रो भइसकेको छ होइन अनि त्यो सकम्बरीको क्यारेक्टर हल्का बोल्ड छ नि त अनि त्यो खालको त्यो क्यारेक्टरलाई मिल्ने भएको भएर नि उहाँहरूले मलाई राख्नु भएको थियो मुभीमा म अडिसन दिएको होइन ओके कुसुम कति वर्ष पुग्नु भयो अहिले भन्नु मिल्छ म 20 हो 20 छ है त्यो अहिलेको छलान भनौँ न एउटा मोडलिङमा अभिनयमा तपाईँलाई कस्तो लागिरहेको छ हामीले सुरुको दिन पनि सोधेको थियौँ होइन अन्त बर्तमा तपाईँ एकदमै नर्भस तपाईँले कसरी बोल्ने होला इन्टरभ्यूमा थाहा थिएन अहिले अलिक परिपक्व भइसक्नु भएको छ होला होइन अहिले चाहिँ कस्तो लागिरहेको छ कलाकार त के रहेछ बुझ्नुभयो धेरै आजसम्मको जर्नीमा आइरहँदाखेरि कलाकार त के रहेछ बुझ्नुभयो कतिपयले के भन्थे तपाईँको सकम्बरीमा देखाए जस्तो पनि छ भन्थे कतिपयले होइन अहिले के रहेछ त कि सकम्बरीमा देखाए जस्तै रहेछ तपाईँ जो पात्र हुनुहुन्थ्यो त्यस्तै रहेछ बुझ्नुभयो होइन दाइ अब हामी धेरै मान्छे छौँ होइन म एउटा मान्छे हजुर एउटा मान्छे हजुरको सोच्ने तरिका मेरो सोच्ने तरिका एकदम कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन अनि मान्छेहरूलाई आफूले कतिको लिमिट दिने होइन कतिको स्पेसमा राख्ने भन्ने कुरा चाहिँ आफूमा भर पर्ने कुरा हो होइन अब इन्डिरेक्टली त त्यो हुन्छ नि अब नेगेटिभ कुरा छ भने पोजिटिभ कुरा छ भने नेगेटिभ पनि हुन्छ कि त्यो भनेको टु साइड अफ वान कोइन हो कि होइन त्यो हुन्छ नै कि अब आफूले कसरी लेख्छ भन्ने कुरा हो अब हामीमा डिपेन्ड हुने कुरा हो म त्यसरी नै त्यसरी इजी भएर बिहेभ गरेँ भने त्यो मान्छेले पनि मलाई त्यसरी नै ट्रिट गर्छ होइन म अलिक स्ट्रङ भएर प्रेजेन्ट भयो भने त्यो त्यसले मलाई त्यसरी हेरेर हुन्छ आफूमा भर पर्ने कुरा हो अहिलेसम्म आएका कुनै त्यस्ता व्यक्तिहरू भेट्नु भएको छ ज तपाईँलाई अलिक कस्तो खालको बिहेभ गर्न खोज्ने बोल्न खोज्ने त्यो मस्किने जिस्किने त हुन्छ तर म त्यस्तो मेसेजहरू आयो भने इग्नोर गरिदिने हुन्छ नि अगाडि देख्यो भने धेरै नबोल्ने अलिअलि बोल्ने ठ्याक्क एउटा एउटा स्पेसमा राख्छु मान्छेहरू अहिले तपाईँको परिवारसँग कस्तो छ सम्बन्ध किनकि बिचमा हामीले यसो मिडियाबाट पनि सुन्दाखेरि अलिकति तपाईँले गरेको क्यारेक्टरले चाहिँ अलिकति घरमा पनि भाइमा पनि अलिकति इस्यु अफ प्रब्लम हुँदाखेरि न अब अहिले चाहिँ तपाईँलाई कसरी लिइराख्नु भएको छ तपाईँको प्रोफेसनलाई किनकि तपाईँ तपाईँले अलिकति डिफ्रेन्ट वेबाट आइराख्दाखेरि तपाईँको प्रोफेसन अब अहिले कलाकार गर्दाखेरि अहिले भन्नुभएको चाहिँ म हरेक रिलेटेड खालको चाहिँ अब गर्छु भनेर भनिराख्दाखेरि अबको च्यालेन्जेस के हो तपाईँको परिवारले तपाईँलाई कतिको स्वीकार्नु भएको छ यो पेसन ओके अब सुरुमा त अब एक्कासी मैले भने नै हो होइन गाह्रो हुन्छ क्या त्यो कुरा एक्सेप्ट गर्न होइन इभन मेरै बहिनीले गर्दा भयो नि म रिसाउँथेँ होला त्यो कुरा नर्मल हो होइन अनि अहिले त म युज टु भइसकेँ मेरो धेरै कामहरू देखिसक्नुभयो घरमा होइन ऊ त अन्त गर्छस् भन्ने लागेको पनि थिएन नबताउने खोलाले चाहिँ बगाउँदो रहेछ भन्नुहुन्छ होइन प्राउड फिल गर्नुहुन्छ म देखेर ओके थ्याङ्क यू सो मच थ्याङ्क यू